नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा भोलि राष्ट्रपतिले संसदमा सरकारको नीति र कार्यक्रम पेश गर्न पाउनु होला, सार्वजनिक गर्न पाउनु होला, राष्ट्रपतिले भोलि बोल्न पाउनु होला। सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। आज दिनभरि धेरै किसिमका वार्ताहरू भए, बहुपक्ष, द्विपक्ष, त्रिपक्ष वार्ता भए। दलहरू आन्तरिक गृह कार्यमा जुटे बिहानदेखि नै काङ्ग्रेसले पनि बैठक राख्यो। पार्टी सभापति शेरबहादुर देवालले आफू निकटका नेताहरूलाई बोलाएर भन्नुभयो, अब के गर्ने, काङ्ग्रेस एक भयो र सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न यदि सरकार तयार भएन भने भोलि पनि संसद नचल्ने काङ्ग्रेसको निष्कर्ष, शेरबहादुर देउवाको भनाई। अब कङ्ग्रेस चुप लागेर बस्दैन, वार पारको लडाइँ लड्न तयार छ। तर सत्ता पक्ष भने यतिखेर रमिते भएर बसेको छ। सत्ता पक्ष गम्भीर छैन, जसरी गम्भीर हुन पर्थ्यो प्रधानमन्त्री प्रचण्डले हिजो भन्नुभएको थियो। आज बेलुकासम्म सहमति जुट्छ, खोइ सहमति जुटेको प्रधानमन्त्रीज्यू, तपाईँले बोलेको कुरा पुरा गर्न सक्नु भएन। हिजो तपाईँले साधारण रूपमा बोलेको होइन, म जसरी पनि भोलि सहमति गर्छु। हिजो चितवनमा जानुभयो, आज चितवनमा पुल उद्घाटन गर्नुभयो, विकासको कुरा गर्नुभयो, काठमाडौँ फर्काउनुभयो, केपी शर्मा ओली र रवि लामिछानेलाई बोलाउनु भयो, छलफल गर्नुभयो, तर कुनै पनि निर्णय गर्न सक्नु भएन। हामी आज यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। राष्ट्रपतिले के गर्नु होला? राष्ट्रपति कङ्ग्रेसलाई मनाउँदै राष्ट्रपतिले पहिलो पटक सरकारको नीति र कार्यक्रम संसदमा प्रस्तुत गर्दै हुनुहुन्छ। उहाँ राष्ट्रपति भइसकेपछि सरकारले यो नयाँ सरकारले नयाँ चाहिँ संवैधानिक व्यवस्था अनुसारको सरकारको यो कार्यक्रम हो। हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ र नीति र कार्यक्रममा के छ। विकास र समृद्धिको कुरा छ, भ्रष्टाचार अन्त्य र सुशासनको कुरा छ। नीति र कार्यक्रमको कुरा गर्ने हो भने साँच्चिकै यसपटक सरकारले जनताको मन जित्न सक्छ? नीति र कार्यक्रम राम्रो आउँछ कि झुटको पुलिन्दा? हाम्रो देशमा जुन जोइ आए पनि कानै चिरेको भने जस्तै गरी यो सरकारले पनि केही गर्न सकेन, जनताको मन जित्न सकेन। अब 3 महिना पुग्न लाग्यो सरकार बनेको, खोइ प्रभावकारिता, खोइ महत्त्वपूर्ण निर्णयहरू, खोइ भ्रष्टाचारलाई कारवाही गर्न सकेको, खोइ सुशासनको प्रतापी दिएको, खोइ महँगी नियन्त्रण गरेको, अनि खोइ रोजगारी सिर्जना गरेको। जनताका धेरै प्रश्न छन् सरकारमाथि, सरकार चौतर्फी घेराबन्दीमा छ। अब के गर्ला सरकारले? अब काङ्ग्रेसका भातृ सङ्गठनहरू सडकमा गृहमन्त्रीको बर्खास्तको लागि गृहमन्त्रीलाई हटाउनुपर्छ, उहाँमाथि छानबिन गर्नुपर्छ भनेर कङ्ग्रेसले अब भातृ सङ्गठनलाई सडकमा उतार्दैछ। यस्तो छ अवस्था। भोलिबाट काङ्ग्रेस अब भातृ सङ्गठनहरूलाई, नेभी सङ्घलाई र पार्टीका चाहिँ भातृ सङ्गठन सबैलाई, महिला सङ्घ, तरुण दललाई पनि सडकमा ल्याउने तयारीमा छ। अब के द्वन्द्व र विवाद र मुठभेडमै जान लागेको हो त मुलुक? सत्ता पक्ष र प्रतिपक्षको बिचमा किन सहमति जुट्न सकेन? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र जसपा सरकारमा गयो, को सरकार हाम्रो देशमा? प्रचण्ड नेतृत्व सरकारमा अनि उपेन्द्र यादव सरकारबाट बाहिरे, र उपेन्द्र यादव किन सरकारबाट बाहिरे, यसका धेरै कहानीहरू छन्। उपेन्द्र यादवको राजनीति किन ओह्राल लाग्यो? मधेसमा पनि एक्लै उपेन्द्र यादव, अनि देशको केन्द्रीय राजनीतिबाट उपेन्द्र यादवको जुन किसिमको कमजोर, जुन किसिमको भूमिका अब देखिन पाइने छैन। किन भन्दाखेरि उहाँले सरकारमा बसेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नु भएन। धेरैले भनेका थिए उपेन्द्र यादवलाई मौका थियो, तर उपेन्द्र यादवले न पार्टी जोगाउन सक्नुभयो, न सरकारमा आफ्नो कुर्सी जोगाउन सक्नुभयो। उपेन्द्र यादवको पार्टी 3 टुक्रा भयो। यतिखेर उपेन्द्र यादव पार्टीभित्र छलफलमा हुनुहुन्छ। उपेन्द्र यादवको पार्टीको केन्द्रीय समितिको बैठक जारी छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र सत्तामै जानको लागि अशोक राईले पार्टी फुटाए, तर आफू मन्त्री नबनिकन प्रदीप यादवलाई स्वास्थ्य मन्त्री बनाए। यसका पछाडिका धेरै रहस्यहरू छन्। प्रदीप यादव स्वास्थ्य मन्त्री बन्नुभयो, किन बन्नुभयो? उहाँले उपेन्द्र यादवको पार्टी फुटाइदिनुभयो, र उपेन्द्र यादवको पार्टी फुटाउने सूत्रधार हुनुहुन्थ्यो प्रदीप यादव, त्यसको उहाँले पुरस्कार पाउनुभयो, उहाँ मन्त्री बन्नुभएको छ। राम्रो काम गर्नुहोस्, मन्त्री त धेरै बने प्रदीपजी,
तर जनता को लागि काम गर्नुस्। मन्त्री बन्न पार्टी फुटाउनु भएको थियो, अब जनता को लागि काम गरेर देखाउनुस्। उपेन्द्र यादव रुष्ट हुनुहुन्छ, उपेन्द्र यादवले भन्नु भएको छ प्रदीप यादवले सरकारमा जानैको लागि मन्त्री बन्नको लागि पार्टी फुटाएको आरोप आज पनि उहाँले लगाउनु भएको छ। आज उहाँले उपप्रधानमन्त्री स्वास्थ्य मन्त्रीबाट राजीनामा दिइसकेपछि प्रचण्डतिर कटाक्ष गर्नुभएको छ। ओलीसँग मिल्न खोज्नु भएको थियो, ओलीले पनि उहाँलाई साथ नदिइसकेपछि उहाँले राजीनामा दिनुभयो। राजीनामाका पछाडिका कारण र आधार हामी गहिरैमा गएर आज खोतले छौँ र साँच्चीकै पार्टी फुटेर गइसकेपछि मन्त्रीहरू पनि बन्न थालेका छन् धमाधम र स्वास्थ्य राज्यमन्त्री बन्नुभएको छ हसिना खान। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, के छन् त आज र अशोक राईको पार्टीको कुरा गर्न चाहन्छु। अब निर्वाचन आयोगले के गर्दैछ र निर्वाचन आयोगले साँच्चिकै अशोक राईको पार्टीलाई वैधानिकता दियो तर अब सर्वोच्चले के गर्छ तपाईँ सबलाई थाहा छ। सर्वोच्च अदालतमा यतिखेर मुद्दा दायर भएको छ निर्वाचन आयोगको निर्णयको विरुद्ध। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, के छन् त। उपेन्द्र यादवको अवस्था के थियो 2064 सालमा? प्रतिनिधिसभाको कुरा गर्दा, संविधान सभाको कुरा गर्दाखेरि शक्तिशाली व्यक्तिको रूपमा उदाएका उपेन्द्र यादव आज छैटौँ पार्टीको रूपमा छन् प्रतिनिधिसभामा। अवस्था सिके राउतभन्दा पनि कमजोर। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, के छन् त। हामी मधेस प्रदेश सरकार पनि सङ्कटमा छ, त्यहाँ पनि अब उपेन्द्र यादवले सरकार जोगाउनको लागि निकै प्रयत्न गर्नुभएको छ, निकै सङ्घर्ष गर्नुभएको छ, निकै उहाँले चाहिँ तानातान पनि गर्नुभएको छ र पार्टीका सांसदहरू कता जाने हुन् थाहा छैन। उपेन्द्र यादव यतिखेर मधेस प्रदेशमा पनि अल्पमत पर्ने सम्भावना छ, उहाँलाई साथ दिने सांसदहरू तितरबितर हुन सक्छन् र मधेसमा चार दल मिले तर चार दल सरकार गठनमा चारतिर छन्। काङ्ग्रेसले के गर्ला मधेस प्रदेशमा र एमाले माओवादी जनमत पार्टी र लोकसभाको बिचमा सहमति भएन नयाँ सरकार निर्माणको लागि। यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ। कोशी प्रदेशमा मुख्यमन्त्री हिम्मत कार्कीलाई विश्वासको मत प्राप्त भएको छ र उहाँले आफ्नो पक्षमा बहुमत प्राप्त गर्नुभएको छ, 57 मत प्राप्त गर्नुभएको छ। उहाँलाई हामी तेस्रोपटक मुख्यमन्त्री भएर विश्वासको मत प्राप्त गर्नुभएकोमा बधाई दिन चाहन्छौँ भने काङ्ग्रेसद्वारा प्रदेश सभा बैठक बहिष्कार। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न र अब माधवकुमार नेपाललाई सरकारबाट हटाउने प्रचण्डको तयारी, केपी शर्मा ओलीको दबावपछि जुनसुकै बेला पनि माधवका नेपालको पार्टी सरकारबाट बाहिरिन सक्छ। मन्त्रीहरूलाई प्रधानमन्त्रीले राजीनामा दिनको लागि आग्रह गरिसक्नु भएको छ, जुनसुकै बेला पनि मन्त्रीहरूले राजीनामा दिन सक्छन्। राजीनामा नदे बर्खास्तीमा पर्दैछन् माधवका नेपालको पार्टीका दुईजना मन्त्री। यसबारेमा धेरै चर्चा गर्न चाहन्न र माधवका नेपालको पार्टीको बैठक, नेपाल कम्युनिस्ट पार्टी यसको बैठक जारी छ र बैठकमा पार्टी अध्यक्ष माधवका नेपालद्वारा जारी प्रतिवेदनमा के छ त र उहाँले पेस गर्नुभएको प्रतिवेदनको विशेषताको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी मध्ये दक्षिणपन्थी पार्टी भएको उहाँको आरोप छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई उहाँले चाहिँ आक्रामक रूपमा प्रतिवेदनमा केही महत्त्वपूर्ण मुद्दाहरू उल्लेख गर्नुभएको छ भने प्रचण्डप्रति पनि उहाँ आक्रामक रूपमा आउनुभएको छ र सरकारको स्थिरतामाथि उहाँले प्रश्नहरू खडा गर्नुभएको छ र जुनसुकै बेला पनि पार्टी सरकारबाट बाहिरिन सके उहाँले सङ्केत गर्नुभएको छ माधवकुमार नेपालले। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। अब म आज तपाईँलाई एउटा नयाँ विषयमा लिएर जान चाहन्छु र बलात्कारको आरोप लागेका हाम्रो देशको क्रिकेट खेललाई विश्व सामु चिनाउने सन्दीप लामिछानेलाई भोलि उच्च अदालतले न्याय देला त दिनुपर्छ भनेर धेरैले भनेका छन्। उहाँको रिहाई होस् भन्ने चाहना सबैको छ। उहाँमाथि जुन किसिमको बलात्कारको आरोप लागेको थियो त्यो आरोपको बारेमा निकै बहस भयो र अब क्रिकेट खेल बचाउनको लागि विश्वकपमा उहाँलाई खेल्ने वातावरण अदालतले बनाइदेला त यतिखेर क्रिकेट प्रेमीहरूको ध्यान त्यतातिर केन्द्रित भएको छ। नेपालमा क्रिकेट खेलको जुन किसिमको चमत्कारिता छ र सन्दीप लामिछाने छुट्दाखेरि सबै नेपाली खुसी नै हुन्छन्। अदालतले साँच्चीकै न्याय देला त र विश्वकपमा उहाँले भाग लिन पाउनुहुनेछ भोलि उहाँले सफाई पाउनुभयो भने। यसबारेमा
आज विशेष म तपाईँलाई केही नयाँ तथ्यहरू दिन चाहन्छु र हाम्रो देशको क्रिकेट खेललाई बचाउनै पर्छ र सञ्जीव लामिछानेको पक्षमा अदालतले साँच्चीकै फैसला गर्ला त म केही समयको विषयमा आउनेछु।